नमस्कार, जय होस्। आजको यो विशेष लाइभ भनेका छौँ हामीले। समय यो गर्मीको भए पनि, मौसम अलि चिसो चिसो भए पनि, कोरोनाको संक्रमण समय भए पनि आज नेपाल राष्ट्रमाथि भएको जो बलात्कार छ, निरन्तर भारतीय विस्तारवादी शक्तिले नेपालमाथिको आक्रमणको श्रृङ्खला चलाइरहँदाखेरि पछिल्लो चरण लिपुलेखको विषयमा भारतले गरेको निर्णय अर्थात् मान सरोवरसम्म पुग्नको निमित्त नेपालको भूभाग जो लिपुलेख हो त्यसको विषयमा गरेको निर्णय, त्यसमाथि उठेको नेपाली जनताको आन्दोलन र अहिलेको सरकार, यसको एक किसिमको मौन स्वीकृति, हामीले त्यो भन्न सक्छौँ, सरकारको मौन स्वीकृति भन्न सक्छौँ। यसको व्याख्या हामी गर्छौँ। अहिले बाध्यतावश जनताको आन्दोलन उठिसकेपछि परराष्ट्र मन्त्रालयले भारतीय राजदूतलाई बोलाएर कूटनीतिक नोट दिएसम्मको, यो कुरा तपसिलको कुराहरू हुन्, त्यो सम्मको स्थिति। यसलाई लिएर हामी विशेष यो जानकारीमूलक भनेका छौँ। हामीलाई तत्कालीन राजा महेन्द्रको पालाका प्रशासक उहाँहरूले भन्नुभएका कुराहरू, त्यो बेलामा भारतसँग भएका कयौं कुराहरू जो हिडन छन्, त्यस विषयमा आज हामी खुलासा गर्नेछौँ। यसकारण यो विशेष लाइभ हुन्छ, सम्भव भएसम्म सम्पूर्ण साथीहरूले सेयर गरिदिनु होला। यो रेकर्ड हुने वा हुनाले यो जानकारीमूलक छ, यो तथ्यपरकै हो। कालापानीमाथि अहिले जो नेपाल सरकारको एक किसिमको मौनता, नेपाली जनताको आन्दोलन र नेपाल राष्ट्रको भूमि फिर्ता गर्नको निमित्त भारत विरुद्ध प्रदर्शन, अझ भनौँ भाषाको रूपले इन्डियाको विरुद्ध प्रदर्शनमा उत्रेका साथीहरूमाथिको जो धरपकड जो सरकारले गर्यो, त्यसको हामी घोर विरोध गर्न चाहन्छौँ। र नेपालको सार्वभौम अधिकारमाथिको जो हस्तक्षेप हो, यसको हामी घोर विरोध गर्न चाहन्छौँ। र चाहने मात्र होइन, यसको तथ्य कुराहरू म सुरुवात गर्छु। लाइभमा आउनुहुने सम्पूर्ण साथीहरूलाई एकमुष्ट स्वागत गर्दै, धेरै धेरै नमस्कार टक्राउँदै, मैले फेरि पनि अनुरोध गरेँ सम्पूर्ण साथीहरूले यसलाई चाहिँ सेयर गरिदिनु हुन मैले अनुरोध गरेँ। किनभने म महेन्द्र सरकारको पालामा, त्यस बेलाका राजाको पालामा भएका कयौं कुराहरू जो बाहिर नआएको, त्यो कुरा उजागर गर्नेछु। किनभने त्यो बेलाका प्रशासकले हामीलाई भन्नुभएको छ र खुलासा त्यो किताब, त्यो बेलामा भएका किताब प्रकाशित हुनलाई करिब करिब अब 6-7 महिना मात्र बाँकी छ। उहाँहरूले हामीलाई जानकारी दिनुभए अनुसार, उहाँको नाम लिन अहिले मिलेन हैन। हामीलाई थाहा छ देशमा सच्चा सपुतहरूलाई कसरी सिद्ध्याइन्छ थाहा छ। त्यसकारण त्यस्ता व्यक्तित्वहरूले जो कार्य गर्दै हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले शुभकामना दिँदै त्यो किताब हामी चाँडै हेर्न पाउँछौँ। त्यसभित्र भएका कुराहरूमध्ये केही कुराहरू म यहाँ राख्छु। ऐतिहासिक घटनाक्रम, हामी आज विशेष राजनीतिक कुराकानी गर्दैनौँ। यो इतिहाससँग जोडिएको, सत्यतासँग जोडिएको जानकारीमूलक र यसलाई टेकेर अब लिनुपर्ने भावी रणनीति के हुन सक्छ त्यस विषयमा कुराकानी गर्दैछौँ। त्यसकारण हामीले टाइटल के राख्यौँ भने 2007 सालदेखि महेन्द्र सरकारको पालासम्म आइपुग्दा कालापानीमा चाहिँ भारतीय सेना एक किसिमले कसरी बलियो गरी चाहिँ खुट्टा टेक्यो, उसको योजना कसरी पुरा गर्दै थियो, त्यस पछाडिका राजनीतिक दलहरूले के गरे, अहिले नेपाल सरकारले अब के गर्न सक्छ,
गर्न पर्थ्यो, गर्न सक्छ, गर्छ गर्दैन अर्को कुरा हो। त्यस विषयमा र नेपाली जनताको भूमिका अब के हुनुपर्छ त्यस विषयमा लगायत अबको निकासको बाटो के हो त, जो अन्तर्राष्ट्रिय अदालतसम्मको कुराकानी आएको छ, त्यस विषयमा हामी चाहिँ आफ्ना भनाइहरू राख्नेछौँ र यहाँहरूको प्रतिक्रिया पनि लिनेछौँ। करिब करिब यो हामीले गरेका लाइभहरू विशेष गरी हामी असान्दर्भिक कुराकानी नगर्ने भए हुनाले 40 देखि 50 मिनटसम्म हुने गरेको छ, कति चाहिँ 1 घन्टासम्म जान्छ। यसलाई चाहिँ हामी पछि पनि हेर्न सक्यौँ। त्यस अर्थमा समयको चाहिँ अलिकति छोटो होस् भन्ने हामीलाई जो एउटा प्रतिक्रिया आएको छ त्यसलाई चाहिँ मध्यनजर गर्दै यी कुराहरू राख्नै पर्ने कुराहरू मात्र हामी राख्छौँ र म प्रतिक्रिया त्यसपछि लिन्छु। घटनाक्रममा 2007 साल पछिबाट प्रवेश गर्छु। नेपालको इतिहासमा राणा शासन 2007 साल पछि गयो। 7 सालमा नेपालमा प्रजातन्त्रको उदय भयो। त्यसमा मुख्य भूमिका नेपाली कांग्रेसको र त्यो बेलामा राजनीतिक नेतृत्वहरू सुवर्ण शमशेर, नेपाली कांग्रेसकै तर्फबाट सुवर्ण शमशेर, उहाँ राणादेखि लिएर मातृका प्रसाद कोइराला, बीपी का दाजु, हाम्रा गिरिजा प्रसाद कोइराला, स्वर्गीय गिरिजा प्रसाद कोइरालाज्यूको दाजु, उहाँहरूको अगुवाईमा त्यो बेलाका कम्युनिस्टहरू समेतको एउटै मोर्चा बनी जो राणा शासनका विरुद्ध प्रजातन्त्र स्थापना भएर त्यसमा भारतले प्रत्यक्ष सहयोग गर्यो। यो इतिहास भनिरहन परेन, यो मैले रिपिट गराएको। त्यो बेलाको शासन व्यवस्था धेरैलाई थाहा नभएको प्रजातन्त्र नेपालमा आयो, तर मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो, तर प्रधानमन्त्रीको अधिकार त्यो बेला त्यस्तो थिएन। यो सम्झना होस्। मुख्य भूमिका त्यो बेलामा गृहमन्त्रीको हुन्थ्यो र सुवर्ण शमशेर त्यसको चाहिँ हर्ताकर्ता हुनुहुन्थ्यो, मानिन्थ्यो र अरू त्यसका थुप्रै हुनुहुन्थ्यो। त्यो 7 सालको प्रजातन्त्रपछि दिल्लीमा जो सम्झौता भएर यहाँ प्रजातन्त्र आयो भनिएको छ र इतिहासको हिसाबले यहाँ भन्ने गरिन्छ 2007 सालमै नेपालमा गणतन्त्र आइसकेको थियो भन्नेसम्मको कुराकानी यहाँले सुन्नुहुन्छ। त्यसको पनि म अलिकति यहाँ छोइहाल्छु, त्यसको व्याख्यामा म जान्न। त्यो 2007 सालमै गणतन्त्र आइसकेको थियो भन्नुको अर्थ कहाँ हो भने त्यो बेलामा नेपालका प्रधानमन्त्री, अब भारतको नि अलिकति हामी सम्झना गरौँ, जम्मू काश्मीरका राजा, अहिले भारतमा जो करण सिंहहरू हुनुहुन्छ उहाँहरूको पुर्खा, जम्मू कश्मीरको राजालाई दिल्ली आएर बस्नुहोस्, त्यहाँ हामी चलाउँछौँ भनेर उहाँलाई चाहिँ दिल्ली लिएर आएर दिल्लीमै थुनेर राखेर जम्मू काश्मीरमा चाहिँ भारतले हस्तक्षेप गर्यो र त्यो भारतको चाहिँ सुशासित राज्यको रूपमा आज पनि छ। त्यस्तै नेपाललाई जो हामी नेहरू डक्ट्रिन भन्छौँ, त्यो त अझ 1967 मा अगाडि बढ्या हो। जो नेपाल लगायत भारतको वरिपरिका राष्ट्रहरू भारतमा गाभ्ने जो 1947 मा भारत स्वतन्त्र भइसकेपछि जो उसको नीति बन्यो, ब्रिटिस साम्राज्यवादीलाई नै कपी गरेको भन्नुपर्छ हामीले। त्यस्तै जम्मू कश्मीरका राजाहरूलाई दिल्लीमा बोलाएर मान सम्मान सहित त्यहाँको राजा त तपाईँ नै हो, तै पनि यहाँबाट ह्यान्डल गर्नुहोस् भन्दै जम्मू काश्मीरलाई कब्जा गर्दै त्यहाँको राजाहरूलाई चाहिँ एउटा अधिकार दिएपछि त्यहाँका एक किसिमका राजाहरू, अहिले जो करण सिंहका पुर्खाहरू, राजनाथ सिंहका पुर्खाहरू हामीले भन्न सक्छौँ, त्यहाँको जम्मू काश्मीरको एउटा छुट्टै अस्तित्व कोल्याप्स पारियो। त्यस्तै सिक्किमको हामीले भन्न परेन, सिक्किम त अझ धेरै पछि गाभियो। नेपाललाई के गरिएको थियो भने तत्कालीन राजालाई यहाँबाट दिल्ली लगिँदै थियो र यहाँ भाग्न बाध्य बनाएर त्रिभुवनलाई भारतीय दूतावासमा 2 दिन राखिसकेपछि त्यहाँबाट दिल्ली पुर्याइयो योजनाबद्ध रूपमा। र प्रस्ताव के थियो भने दिल्लीमै रहने, नेपालमा त्रिभुवनलाई असुरक्षा हुन्छ, दिल्लीमै रहने व्यवस्था
हुने गरी त्रिभुवनलाई दिल्ली पठाइसकेपछि यहाँ भ्याकुम क्रिएट गरेर यहाँ आन्दोलन उठाएर नेपाललाई गणतन्त्र घोषणा गरिदिने भारतको जो इच्छा थियो त्यो तुइएको छ। यस अर्थमा के भनिएको थियो भने विशेष गरी इन्डियन लाइनबाट गणतन्त्र त्यही बेलामा ल्याउन खोजिएको थियो। नेपालमा राणाहरू नै अग्रसर भएर, हेर्नुहोस् है, राणा शासन हटाए पनि राणाहरू चाहिँ राष्ट्रवादी कहाँ देखिन्छ भने राणाहरूको सुझाव र सल्लाहमा त्यही बेलामा हो यहाँ हाम्रो पूर्व राजा भन्छौँ हामी ज्ञानेन्द्र शाहलाई चाहिँ बच्चा हुँदाहुँदै गद्दी खाली गर्न हुँदैन भन्ने हिसाबले सानो बेलामा पनि राजगद्दीमा राखिएको घटना थियो। त्यो स्मरण गराएँ मैले। त्यसले के जोग्यो, नेपाल भारतबाट अपहरण हुनबाट जोग्यो अथवा नेपाल राष्ट्र भारतमा त्यही बेला गाभिन्थ्यो भने तर्क हो। यो इतिहास हामीले बिर्सिनु हुँदैन। यसलाई व्याख्या के गरिन्छ भने यहाँ 7 सालमै गणतन्त्र आइसकेको थियो, तर भनिन्छ यसको व्याख्या धेरैले गर्दैनन्। र त्यो बेलामा दिल्लीले नेपालमा संविधान बनाइदिँदा हेर्नुहोस्, नेपालको क्याबिनेट, यहाँको मन्त्री परिषदमा नारायणन भन्ने एकजना त्यहाँको चाहिँ उपसचिव लेभलको मान्छे अनिवार्य, हाम्रो यहाँको अहिलेको क्याबिनेट बैठकमा मुख्य सचिव रहने गरी त्यहाँ अनिवार्य यहाँको मानिटरिङ गर्नेदेखि लिएर सबै गर्ने काम खटनपटन भएको पाइन्छ। यो इतिहास हो, यो तथ्यसहितको इतिहास हो। मातृका प्रसाद कोइराला प्रधानमन्त्री भइरहनु हुँदाखेरिको अवस्था 7 साल पछिको। र 2008 साल विक्रम सम्वत 2008 सालमा चीन र भारतको 1962 मा युद्ध सिद्धिसकेपछि, यसको चाहिँ क्याल्कुलेसन कति हुन्छ हामीलाई त्यति थाहा भएन, त्यो आसपासमा 2008 सालमा तत्कालीन सरकारले नेपालमा भारतीय सेनालाई बस्न स्वीकृति दिएको कुरा, यो इतिहास, यो तथ्य हामीले बिर्सिनु हुँदैन। यो तत्कालीन सरकारले दिएको स्वीकृति हो। त्यही स्वीकृति हो हाम्रो नेपालको चाहिँ साना ठुला गरेर उत्तरी बेल्टमा 26 वटा चेक पोइन्ट आर्मीहरूको, त्यो भारतीय आर्मीहरूको चेक पोइन्ट सहित 26 वटा साना ठुला गरेर, ठुला यहाँ 19 वटा भनिन्छ, सेनाहरू नेपालको उत्तरी बोर्डर जो चीनसँगको सिमाना हो त्यहाँ भारतीय सेनाहरूको क्याम्प राख्न स्वीकृति दिएको यो 2008 सालबाट। त्रुटि हाम्रो त्यहाँ भयो। नेपालमा भारतीय सेनालाई औपचारिक रूपमा हामीले बोलायौँ भनौँ या भारतसँग त्यही बेला चाहिँ सम्झौता गरिएको कारणले भारत प्रवेश गर्यो भनेको भारतको सेना यहाँ प्रवेश गर्यो। त्यही क्रममा कालापानी कब्जा भएको त्यही क्रममा हो, अर्थात् कालापानीमा सेनादेखि उसको उत्तरी बेल्टसम्म सम्पूर्ण रूपमा चाहिँ हाम्रो हिमालय पर्वतहरूमा सैनिक क्याम्प राख्ने गरी योजना बन्यो। त्यो बेलादेखि सैनिक क्याम्प थियो। हामीले यसरी बुझौँ। केही साथीहरू आउनु भएको छ, उहाँहरूलाई म एड गर्छु। त्यसरी सैनिक क्याम्प नेपालमा इन्डियाले गरिसकेपछि अब हामी महेन्द्रको पालामा हौँ। त्यो त्यसै गरी नै चल्दै गयो। यहाँ 15 सालको 17 सालको कुराकानी नगरौँ। 1962 मा चीन र भारतको युद्ध सकिसकेपछि भनेको भारत हारिसकेपछि बहादुरीका साथ पछाडि हटेको भारतीय सेना, इन्डियन सेना भन्छौँ हामी, त्यसको चाहिँ कभर उनीहरू ब्याक हट्ने क्रममा कालापानीमा रहेको भन्ने कुरो छ। त्यो बेलादेखि सेना कहाँ बस्यो? कालापानीमा बस्यो। उसको चेकपोस्ट त छ। चीनसँग युद्ध हारिसकेपछि सन् 1962 मा युद्ध हारिसकेपछि फर्किने क्रममा त्यहाँ रह्यो र तत्कालीन सरकार फेरिने क्रममा हाम्रो अहिलेसम्मको नेपालको इतिहास प्रधानमन्त्री 7 सालपछि कसैले पनि 5 वर्ष खान पाएनन् भन्ने कुरा छैन। त्यो त्यही बेलादेखि अस्थिर सरकारहरू निर्माण गराइदियो कोले? इन्डियाले। त्यो बेलादेखि नै
यसको अर्थ बुझ्नुपर्छ, नेपालको इन्डियाको जो नीति छ त्यो नीति प्रमुख बाधा हो भन्ने कुरा हामीले सम्झिनु पर्यो। यहाँ मातृका प्रसाद कोइरालाको सरकारपछि अर्को सरकार बने, यहाँ केआई सिंहहरू बने, यहाँ कयौं प्रधानमन्त्रीहरू फेरिए। 2015 मा नेपाली कांग्रेसले 2/3 ल्यायो अहिले जस्तै। त्यो 2/3 17 पौष 1 गते कु भयो र भनिन्छ 17 सालपछि जो महेन्द्रको तत्कालीन राजाको कु पछि यहाँ एक किसिमको सन्नाटा, 2/3 को सरकारले केही विद्रोह गर्न सकेन। यस बीचमा भएका अरू थुप्रै कुराहरू छन्। कालापानीमा सेना, हामी कालापानीको कुरा, लिपुलेकको कुरा, लिम्पियाधुरासम्मको कुरा जोड्दैछौँ। यहाँ मलाई एक्ज्याक्ट मिति चाहिँ थाहा भएन। भन्नलाई के भनिएको छ भने 2016 सालमा भनिएको छ। त्यो किताब मैले उहाँसँग चाहिँ अहिले पछि सम्पर्क गर्न पाएको छुइनँ, मिति बिर्सेँ। मेरो सम्झना भएअनुसार, नभए कोही इतिहासका जानकार हुनुहुन्छ भने भनिदिनु होला, नेपालको राजदरबार जो अहिले नारायणी दरबार छ त्यो 2016 सालमा बिपी प्रधानमन्त्री भइरहनु हुँदाको पालामा नेपाल सरकारलाई बेचिएको थियो। त्यसको मूल्य 10 करोड भन्ने छ, कतिले 14 करोड भन्नुहुन्छ। मलाई जसले भन्नुभयो उहाँ त्यो किताब आउँदैछ, उहाँको 10 करोड रुपियाँ भनिएको छ। त्यो राजाहरूको थियो व्यक्तिगत, नेपाल सरकारलाई बेच्नु पर्यो। नेपाल सरकारले नेपाल सरकारको कार्यालय राख्नको लागि राजदरबार चाहिँ नेपाल सरकारको नाममा बेचियो, जो अहिले नेपाल ट्रस्टको कार्यालय छ। त्यो 10 करोड हैन 16 सालदेखिको भनौँ, त्यो मिति तलमाथि होला। त्यो 10 करोड मध्ये भनिन्छ केही पैसा तत्कालीन महेन्द्रले ऋण तिर्नको लागि प्रयोग गरेको र त्यसको चाहिँ ऋण तिरेको यताउता सबै गर्दाखेरि 4 करोड यहाँ राखिएको, बाँकी 6 करोड रुपियाँ त्यो बेलाको स्विजरल्यान्ड पठाउनको निमित्त 3 सन्दुक पैसै त्यसलाई सुनमा डाइभर्ट गरियो, के गरियो, 3 सन्दुक भनिया छ त्यो बेलाका साक्षीहरू। त्यो पैसा स्विजरल्यान्ड पठाउनको निमित्त महेन्द्रले बाहिर पठाए। हेर्नुहोस् है, तत्कालीन महेन्द्र राजाले त्यो पैसा कहाँबाट आयो? राजदरबार व्यक्तिगत राजाको सम्पत्ति नेपाल सरकारलाई बेचेको त्यो पैसा। त्यसकारण तत्कालीन राजाहरूसँग नि त्यत्रो ठुलो पैसा थिएन। त्यो बेचिएको 10 करोड मध्येबाट ऋण तिरिएको यो इतिहास हो, यो सत्य हो, यो तथ्य हो। यो र त्यो पैसा दिल्ली थ्रु पठाउनु पर्ने, दिल्लीमा त्यो पैसा समातियो। 3 सन्दुक बक्सा, ठुलो बक्सा, काठको, त्यो बेला सन्दुक भनेको काठको ठुलो हुन्थ्यो। दिल्लीमा त्यो समाइसकेपछि यहाँ कालापानीमा जो सेना बहादुरीका साथ पछाडि हटेर चीनसँग चाहिँ युद्ध हारिसकेपछि त्यहाँ रहिरहेको हाम्रो चाहिँ यहाँ 26 वटा चेक पोइन्टहरू उसले क्याम्प राखिसकेको र यहाँ 2017 पुस 1 घटिसकेको अवस्थामा महेन्द्रले त्यहाँ पठाएको पैसा दिल्लीमा समातियो। त्यो महेन्द्रको भनेर समातिएको होइन, त्यो दिल्लीमा चाहिँ एक किसिमको अवैध पैसा समातिसकेपछि त्यो पैसाको खोजी हो। कसको पैसा? यहाँ अहिले भनिन्छ नि यो महेन्द्रले बेचेको, कसले बेचेको, उही बेला बेचेको भन्ने कुराको तथ्य यो छ। त्यो बेलाका प्रशासकहरूले हामीलाई चाहिँ भन्नुभएको छ, त्यसको आउँदैछ। मैले भने त्यो प्रमाणसहित त्यसका किताबहरू आउँदैछ। इतिहास त्यही समय नलेखिए पनि एउटा कालखण्डमा लेखिन्छ। यस अर्थमा हामीले भन्यौँ दरबार हत्याकाण्डदेखि नेपालमा घटेका सम्पूर्ण घटनाका इतिहासहरू लेखिन्छन्। इतिहास लेखिनको लागि अन्तर्राष्ट्रिय मान्यतै छ। त्यो 50 वर्षभन्दा पछि मात्र सत्य इतिहास लेखिन्छ भन्ने छ। यसरी दिल्लीमा समातिसकेपछि त्यो पैसाको खोज कहाँ आयो? यहाँ नेपाल सरकारको पैसा, अर्थात् नेपालको राजाको पैसा, नेपाल सरकारको होइन, नेपालको राजाको पैसा भनिसकेपछि महेन्द्रसँग सम्पर्क गर्यो दिल्लीले। त्यो पैसा के हो? अवैध पैसा भनेपछि महेन्द्र छाँगाबाट खस्या जस्तो हुनुभयो होला त्यो बेलामा। नेपालको त्यो वैधानिकै पैसा हो।
त्यहाँ अरू के मिलाउनु पर्थ्यो। तर त्यहाँ पैसा समातिसकेपछि त्यो पैसा छोड्ने शर्तमा भारतले चाहिँ, इन्डियाले कालापानीमा हाम्रो सेना त्यहाँ रहन्छ, हामी त्यहाँ हटाउँदैनौँ, तपाईहरू अगाडि नबढाउनुहोस्, तपाईहरूको निरङ्कुश राष्ट्र संस्थालाई पनि हामी सपोर्ट गर्छौँ, हाम्रो सेना नै त्यहाँ रहन्छ। यसलाई के गर्ने भनिसकेपछि यो अलिखित तत्कालीन महेन्द्र राजा र भारतबीच भएको सम्झौताको परिणाम कालापानी थायी रूपले त्यो बेलादेखि चाहिँ उतातिर गएको भन्ने कुरा बुझिन्छ। होइन भने महेन्द्र जस्तो राष्ट्रवाद जो हामीले भन्छौँ, महेन्द्रले अरू कामहरू थुप्रै राम्रो गर्नुभएको छ, त्यो बेलामा थुप्रै राम्रा कामहरू भएको छ। यद्यपि त्यसको परिबन्धमा परेर हाम्रो कालापानी गुमेको इतिहास छ। जबकि त्यही महेन्द्रको पालामा पछि कीर्तिनिधि विष्ट प्रधानमन्त्री हुनुहुँदाखेरि चेकपोस्ट हटाइया छ, तर कालापानी नहटाउनुको कारण त्यही हो। होइन, विद्रोह पछिको परिणाम हो। एउटा फोन आयो, म कट गरेर फेरि आउँछु लाइनमा। त्यसरी कालापानी महेन्द्र जस्तो त्यो बेलामा हटाउन नसकेको ठाउँ बेचिएको भनेको त्यहाँ हो, लिखित त्यसको बेचिएको भन्ने कुरा छैन। त्यो बेलादेखि नेपालका प्रशासकहरू नापी विभागदेखि लिएर 2032 सालको नक्सा छैन भनिएको छ। त्यही बेलामा जानी तत्कालीन राजाको पालामा भएको त्रुटि कमजोरी हो। म अहिले के माग गर्छु भने त्यो बेलादेखिका प्रशासकहरू काम गरेको थाहा छ उहाँहरूलाई, उहाँहरूले बोल्नु पर्थ्यो, किन उहाँहरूको उमेर एकदम पाको भइसकेको छ। यो ढाट्नु हुँदैन। कहीँ नक्सा छैन भन्ने, कहीँ हुम्लाबाट आएको चाहिँ नक्सा र तल महाकालीबाट दार्चुलाबाट गएको नक्सा कहाँ बिचमा चाहिँ माथिबाट आएको र तलबाट गएको बिचमा टुट्या भन्ने कुरा छ, जो लिम्पिया धुरासम्मको जग्गा छुट्यो भन्ने छ। त्यो योजनाबद्ध रूपमा तत्कालीन निरङ्कुश राज संस्थाको पालामा र नेपालको पक्षमा राष्ट्रवादी छवि देखिएका राजा महेन्द्रको पालामा भएको त्रुटि र वीरेन्द्रको पालासम्म आउँदा भयो। 32 सालमा त वीरेन्द्र, 28 सालपछि त वीरेन्द्र राजा भइसक्नु भएको थियो। त्यो बेलामा प्रेसरमा के गरियो, योजनाबद्ध रूपमा नापी विभागलाई, यसको इतिहास सम्भवतः पुण्य प्रसाद ओली त्यो बेलाका चाहिँ नापी विभागका प्रमुख महानिर्देशक, उहाँलाई थाहा हुनुपर्छ। अहिले त्यसलाई सोलो डोलो भाषामा उहाँहरूले के भन्नुहुन्छ त भन्दा राजनीतिक प्रेसर हुन्थ्यो भन्नुहुन्छ उहाँहरू। त्यो राजनीतिक प्रेसर होइन, त्यो बेलामा सिधै दरबारबाट चाहिँ प्रेसर जान्थ्यो र जानी त्यो नाप नक्सा छुटाउनु भयो भन्ने कुरा हो। यो तथ्य हामीले बिर्सिनु भएन। र अहिले मूल समस्या कहाँ आयो त त्यही 32 सालको नापी, त्यसको चाहिँ नक्सै छैन भन्ने कुरा छ। त्यो नेपालको हकमा र हाम्रो सीमाविद बुद्धिनारायण श्रेष्ठ सरले के भन्नुहुन्छ भने यो त नेपालको हकमा भयो, त्यो नक्सा राजदरबारमा हुनुपर्छ भन्ने कुरा छ। नारायणी दरबारमा अहिले पनि हुनुपर्छ भन्ने कुरा छ। त्यहाँ चाहिँ त्यो कागजपत्रहरू जिम्मेवारी कसले पनि लिँदैन। एउटा त्यहाँ छ, एउटा कपी जलेको हुनुपर्छ सिंहदरबारमा 2030 सालमा आगो लाग्यो हुँदा, र अर्को त्यहाँ छ। र भनिन्छ के सन् 1816 को सुगौली सन्धि हुँदाखेरिको नक्सा छ भनिन्छ। त्यो नक्सा यहाँ जले पनि, नारायणी दरबारबाट कसैले योजनाबद्ध रूपमा चाहिँ गायब बनाए पनि त्यो नक्साको एक कपी त्यो त ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग भएको, त्यो ब्रिटिस लाइब्रेरीमा अहिले पनि सुरक्षित छ। ब्रिटिस लाइब्रेरीको नक्सा नेपालले कूटनीतिक पहलद्वारा ब्रिटिससँग चाहिँ आह्वान गर्ने हो भने त्यो नक्सा प्राप्त हुन सक्छ। कि त्यो नक्सा अहिलेसम्म कुनै सरकारले, राजाको पालादेखि अहिलेसम्म कुनै सरकारले खोज्ने कोसिस गरे त? प्रश्न यहाँ हो। कसैले पनि गरेको पाइएन। उल्टो नेपालको अनेकन त्यो बेलाका प्रशासकहरू, नापी विभागका प्रमुखहरूले राजनीतिक दबाब थियो भन्ने, तर काम अड्क्यो भन्ने, तर
यो नेपालकै हो भन्ने, तर भैरव रिसालदेखि लिएर उहाँहरूले गरेको कार्य त्यो नेपालकै भूभाग हो, दुईमा छैन। तर भइदियो कि अघोषित रूपमा नेपालको नक्सा नापी हुँदाखेरि 32 सालमा हाल्न पर्ने, त्यो बेलामा नेपालको भूभाग नेपालको नक्साभित्र पारिएन। यो के कारणले पारिएन भन्दा त्यो बेलाको इन्डियाको दबाब र तत्कालीन सरकार प्रमुखको योजनाका साथ त्यो भूभाग नेपालमा पारिएन। यस अर्थमा त्यो न इन्डियाको भयो न नेपालको भयो। 32 सालपछि त्यो देखिन्छ नक्साको आधारमा। अब त्रुटि कमी कमजोरी कसको भन्दा इन्डियाको त योजना हो, इन्डियाले त गर्छ नै। त्यो मूल त्रुटि कमजोरी हाम्रो सरकारको, हामी यो राजाको पाला र गणतन्त्रको पाला नभनौँ, अहिलेसम्मको सरकारको त्रुटि कमी कमजोरी, शासकको कमजोरी भएको त्यहाँ देखिन्छ। र त्यो विवादित भनेर भनिएको कारण त्यहाँ हो र सेना हाम्रो यहाँको 26वटा चेक पोइन्ट हट्दा पनि कालापानीको सेना नहट्नुको कारण त्यही थियो। त्यसकारण यसको लिखित हो। यहाँ महेन्द्रलाई दोष लाउन पाइन्न भनेर कतिले भन्नुहुन्छ, यो दोष लाउने नलाउने कुरा होइन, भएको तथ्य यो हो भन्ने कुरा सत्य मान्नु पर्यो। र आजसम्मको शासकहरूले चाहिँ इस्ट इन्डिया कम्पनीसँग भएको 1816 को सुगौली सन्धिलाई चाहिँ अगाडि ल्याउन नसक्नु, त्यो अर्को कुरा। एक त सुगौली सन्धि नै अवैधानिक छ। यहाँको 2/3 सरकारले चाहिँ त्यहाँ छाप लगाइसकेका छैन, हस्ताक्षर गरेका छैन, त्यो एकपक्षी छ, त्यो अर्को कुरा हो। त्यहीमाथि त्यो नक्सा खोजिँदैन, अर्को कुरा भयो। नेपालमा भएको रेकर्ड त्यो खोजिँदैन, अर्को कुराकानी भयो। हुँदा 2032 सालमा जो नापी भयो, नापीमा समेत त्यो भूगोल छुट्याइयो। किन छुट्याइयो? त्यो कर्मचारीले मात्र छुट्याएर छुट्ने कुरै होइन। प्रमाण त हो, त्यही बेलादेखि हाम्रो नागरिकहरू हुनुहुन्छ त्यहाँ, त्यो नेपालकै हो। तर नक्सामा नराखिसकेपछि उही हाम्रो चाहिँ नेपालभित्र अहिले जो हाम्रो दर्ता छुट जग्गा भन्छौँ नि, कमाइ त्यो बेलादेखि गरिँदै आयो। तर दर्ता छुट छ, तर हाम्रै हो नि त त्यो। यहाँ भन्नलाई कर कम तिर्नको लागि हामीले त्यो जग्गा ननापेको हो, तर हाम्रै हो भन्ने त यो कयौँ छ। यो भूमि सुधार मन्त्रालयलाई राम्रो थाहा छ। त्यस्तै त्यो दर्ता छुट गराइयो, त्यसको त अभिलेख हुने भएन, त्यो नेपालकै हो भूभाग। त्यो के को लागि बनाइयो त? योजनाबद्ध रूपमा तत्कालीन शासकहरूको निर्देशनको कारणले। अब जोडिन्छ त्यसपछि यो बलियो रूपमा भारत त्यहाँ चाहिँ बलियो उपस्थिति देखियो। 32 सालपछि झन् बलियो देखियो। किन? नेपालले त्यो नक्सामा नराखिसकेपछि अहिले पद्म अर्यालजीले भन्नुभएका कुराहरू त्यही होला। नक्सामै छैन भन्ने कुरा त्यो होला। पद्माजीले के आँट गर्नु भएन भने उहाँलाई के इतिहास थाहा रहन्छ भने त्यो हाम्रो नेपालको टेरिटोरी, नेपालको भूगोल भनेको लिम्पिया धुरा हाम्रो सिमाना हो भन्ने कुराको प्रमाण र नेपालको आधिकारिक कहाँसम्म हो भन्ने नक्सा ब्रिटिस लाइब्रेरीमा त साक्षी छ भन्ने कुरा पद्म अर्यालजीलाई थाहा रहन्छ। यो कुरा तपाईँहरूले भनिदिनुहोस्, आवाज उठाउनुहोस्, यो सामाजिक सञ्जाल मार्फत तपाईँले राखिदिनु होला। यसको प्रमाण त्यही नै हो। जो हाम्रो ग्रेटर नेपालका अभियन्ता फणिन्द्र नेपालजीले भनिरहनु भएको छ, बुद्धिनारायण शेषजीले भनिरहनु भएको छ, हिरण्यलाल शेष सरहरूले भनिरहनु भएको छ। त्यसकारण यो अघोषित रूपमा यहाँको सत्ताले दिएको त्यो जमिन भन्ने कुरा मान्न पर्यो। म अन्तर्राष्ट्रिय अदालतमा जान सक्दैन, यसको आधार भन्छु। तपाईँहरू यो लाइभ नछुटाउनु होला, सकभर सेयर गर्नु होला। यसको कारण म यहाँ कानुनविदहरूले भन्नुभएका कारण, नेपालका दिग्गज कानुनविदहरूले भन्नुभएको छ, त्यो कुराको तथ्य पनि म यहाँ राख्छु, त्यसको तर्क पनि म राख्छु। यहाँ बोलेर मात्र हुँदैन, यो सत्य जान्नुपर्छ। त्यो भूगोल आउँछ नेपालको, कसरी आउँछ भन्ने कुराको यो कडी हो। हामीले यसको आधारमा आन्दोलनहरू तयार गर्नुपर्छ। त्यसकारण हाम्रो नेपालको एकमात्र जित, त्यसको प्रमाण भनेको कालापानीदेखि लिम्पिया धुराको प्रमाण पहिलो भनेको, अहिले पनि भनिन्छ प्रमाण जुटाउनु पर्यो। त्यो प्रमाण भनेको चाहिँ हाम्रो ब्रिटिस लाइब्रेरीमा भएको नक्सा हो, ब्रिटिसमा भएको नक्सा हो। एकमात्र साक्षी। एक त नेपालको छ भने त्यो खोज्न सक्नु पर्यो। अब हामीले यस्तै निकममा सरकारलाई जिताइसकेपछि यो सरकारले खोज्ने त कुरै भएन। त्यो नक्सालाई ल्याइसकेपछि हाम्रो प्रमाण पेश गर्नको निमित्त 1816 को सुगौली सन्धि पछिको नेपालको भूभागको नक्सा कहाँ हो, त्यो काली नदी भनेको कुन हो, त्यसमा छ। त्यो बेगर भारतले पनि दावा गर्दैन, भारतले पनि नक्सा देखाउन सक्दैन, देखाउँदैन। किनभने यो कैफियत हो, थाहा छ उसलाई। भारतले नक्साको साथ 1816 को सुगौली सन्धिको नक्सा पेश गरेको छ, अहिलेसम्म छैन। त्यसकारण हामीले के बुझ्न पर्यो भने त्रुटि 7 सालदेखि भयो। महेन्द्रले त्यो बेलामा चाहिँ जग्गा
नेपालको पक्षमा चाहिँ निर्णय गर्न नसक्नुको कारण पैसा हो र त्यसलाई टेकेर राजनीतिक पार्टीहरूले आफ्नो भर्याङ बनाएर भारतसँग सम्झौता नगरिकन यहाँ राजनीतिक उदय नहुने भएको कारणले गर्दा त्यसलाई त्यो कालापानी हाम्रो हो भन्दा भन्दै हैन 46 सालको परिवर्तनपछि तत्कालीन राज संस्थाले त गरेन, 32 सालमा त्रुटि गर्यो। 46 सालको परिवर्तनपछि त राजनीतिक नेतृत्वहरूले गर्नु पर्थ्यो नि त, किन गरेन त भन्दा तत्कालीन राजदरबारले गरेको भन्दा ठुलो राष्ट्रघाती अर्को काम राजनीतिक दल जो बहुदलीय प्रतिस्पर्धामा आयो, प्रवेश गर्यो देश, त्यो बेलामा भएको देखिन्छ। त्यो बेलामा मदन भण्डारीको 2049 सालमा मदन भण्डारीको संसदलाई भएको सम्बोधन हामीले हेर्न सक्छौँ। 2049 साल असारमा भएको छ, त्यो के अरे चैत्रमा भएको छ। 2049 साल चैत्रमा मदन भण्डारीको सम्बोधन छ प्रतिनिधि सभामा, संसदमा। 50 सालमा त हत्या भएको छ त्यसैको कारणले गर्दा। त्यो भनेको महाकाली सन्धि ठुल्ठुला राष्ट्रवादी पार्टीहरू जो उदय भए 46 सालपछि तत्कालीन राजावादीहरूले राज संस्थाले गरेको त्रुटिलाई थप सहजीकरण हुने गरी के गरिदिए, राजनीतिक दलले महाकाली सन्धि गरिदिए। हामीले भन्छौँ तत्कालीन नेतृत्व शेरबहादुर देउवाको पालामा 2053 मा महाकाली सन्धि भयो। त्यो महाकाली सन्धि अर्को कडी हो। त्यसकारण महाकाली सन्धि सबभन्दा राष्ट्रघाती थियो भन्दा भन्दै राजदरबारहरूले गरेका, राज संस्थाले गरेका त्रुटि कमी कमजोरीलाई राजनीतिक दलले सच्याउँदै जनताको अनुकूल कानुन बनाउँदै राष्ट्र र राष्ट्रियताको पक्षमा निर्णय गर्नुपर्ने दल झन् ठुलो राष्ट्रघात निर्णय गर्यो। हामीले भन्छौँ अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली त्यसपछि चाहिँ कायापलट भएको हो, उहाँको रूपान्तरण भएको हो आर्थिक रूपले भन्ने आरोप छ। यो उहाँकै नेता केपी शर्मा ओलीको तत्कालीन नेता राधाकृष्ण मैनालीले नलेखेको इतिहासमा लेख्नु भएको कुरा हो। हो त्यो बेलामा शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ प्रस्ताव पास गर्नुभयो। तर त्यो बेलाको विपक्षी पार्टी एमाले सहमति नदिएको भए महाकाली सन्धि हुँदैन थियो। महाकाली सन्धि नदिएको भए त्यो विवादित भूभागहरू जो नेपालको चाहिँ एक किसिमले आउने वातावरण रहन्थ्यो, त्यहाँ त झन् भारतलाई बलियो बलियो बनाउँदै गयौँ र त्यो बेलादेखि नै, उहिलेदेखि नै 2037 सालबाटै उसले चाहिँ त्यहाँ ट्र्याक खेल्न सुरुवात गरेको कुरा इतिहास छ। यसको सारा इतिहास दार्चुलाका पत्रकार पदम बडालजीले चाहिँ व्याख्या गर्नुहुन्छ। त्यहाँका A to Z रिपोर्टिङहरू अहिलेबाट होइन, त्यो बेलादेखिको पठाउनु भएको छ। म तपाईँहरूको प्रतिक्रिया अहिले हेर्दिनँ, जसले जे भन्नुहोस्। तपाईँहरूका डुप्लिकेट आइडी कहाँ हुन् हामीलाई थाहा छ, त्यो म त्यति मात्र भन्छु। यो हाम्रो नेपालको कुरा हो, यो हाम्रो सार्वभौम अधिकारको कुरा हो, यो सार्वभौम सत्तामाथि, हाम्रो सार्वभौम अधिकारमाथि हस्ते भएको कुराहरू हो। यो जतिसुकै एजेन्ट अगाडि आउनुहोस्, हामी धेरै चिन्छौँ, धेरै थाहा छ, यति मात्र भने। 62-63 अगाडिको नेपाल छैन। यस अर्थमा राजनीतिक दलहरू जो राष्ट्रघात गरेर उदाए भनेको प्रमाण यो। 2011 सालमा कोशी सम्झौता भयो, त्यो बेलामा मातृका प्रसाद कोइरालाले गरे हो। ठिक छ, त्यो बेलामा त्रुटि भयो, राष्ट्रघाती एउटा भयो भने महाकाली सन्धिले चाहिँ आजको टेरिटोरी जाने वातावरण बन्यो। दुर्भाग्य नेपाली जनताको आज यहाँ हो कि हामीले राष्ट्रघात र देशद्रोह गरेका राजनीतिक पार्टीलाई 2/3 3/3 भन्दै चुनाव जितायौँ र तिनका कार्यकर्ता पिछलुङ्गो बनायौँ। अनि आज चाहिँ यो सरकारसँग माग गरेर चाहिँ हाम्रो लिपुलेखहरू फिर्ता आउँछ। अब प्रश्न यहाँ हो, जिताउने बेलामा राष्ट्रघात देशद्रोह गरेका राजनीतिक नेतृत्वलाई जिताउने, त्यस्ता पार्टीहरूलाई जिताउने, 2/3 दिने, अनि जसको आवश्यकता हो, जुन कार्य गरेर पार्टीहरू उदाए, अनि आवश्यकता हाम्रो नेपालीले चाहिएको हो त्यो भूगोल। हामी त अझ काठमाडौँ सहरमा छौँ, त्यहाँका मान्छेलाई कति दुखेको होला, दार्चुलाका मान्छेहरूलाई, त गुन्जी नाभी कुटी भन्ने ठाउँका मान्छेहरूलाई कति दुखेको होला। त्यसकारण शासकहरूले बेच्ने अनि आवश्यकता हाम्रो, जसले बेच्यो त्योसँग माग राखेर हाम्रो माग पुरा हुन्छ।
जसले राष्ट्र बेच्यो, जसले राष्ट्रघाती सन्धि सम्झौता गरेर उदायो, त्योसँग के गर्ने माग गर्ने अरे। अनि आन्दोलनकर्ताहरू पनि कस्तो, आन्दोलन पनि शान्तिपूर्ण गर्ने अरे। कुकुरहरू भन्छु म, आन्दोलन पनि शान्तिपूर्ण हुन्छ। कस्तो हो शान्तिपूर्ण आन्दोलन भनेको? राष्ट्र बेचिसकेको मान्छे, राष्ट्रघात देशद्रोह गरेको मान्छे, तिनीहरूसँग शान्तिपूर्ण वार्ता गरेर हाम्रो चाहिँ नेपाल फर्किन्छ? त्यसकारण सबभन्दा पहिला त यो बुझ्नु पर्यो, नेपाली जनताले बुझ्नु पर्यो, नागरिकले बुझ्नु पर्यो। आजसम्मका शासकहरूले गरेको त्रुटिको परिणाम अहिलेका चाहिँ योभन्दा पछिका अझ हाम्रा छोरानातिको पालामा देखिन्छ। त्यो त भूगोलै नहराउने देखियो अब त, किन नक्सा भारतमा पारिसकियो। अहिले हामी लडाइँ लडेनौँ त्यसको पक्षमा भने हामीभन्दा पछिका पुस्ताको लागि त्यसको इतिहास मेटिन्छ। अब अहिलेसम्म त हामी बहस गरिरहेछौँ, अन्तर्राष्ट्रिय अदालतसम्मको कुराकानी गरिरहेका छौँ। अन्तर्राष्ट्रिय अदालत जान नसक्ने स्थिति छ, म त्यो कुरा जोड्दैछु यहाँ। राजनीतिक पार्टीहरू त्यसरी जितायौँ हामीले। त्यस्ता पार्टीहरूले गरे। आज ती पार्टीका नेताहरू जो छन् प्रमुख पदमा, नेपालका कार्यकारी छन्, उहाँहरूले त्यो जग्गा फिर्ता ल्याउन सक्नुहुन्छ? असम्भव कुरा हो। त्यसकारण हामीले त भनेका छौँ आत्मा उनीहरूको छ, त्यो आत्मा भनेको चाहिँ उनीहरू राष्ट्रघात देशद्रोह गरेर बाध्यकारी छन्, तिनीहरूले फिर्ता ल्याउँछन् जग्गा। कूटनीतिक नोट पठाएर हुन्छ। हाम्रो यहाँ उनीहरूले हस्यप गर्नुपर्ने रात बिहान शनिबार आइतबार नबनिकन हुँदैन। हाम्रो नेताकै घरमा ट्र्याकमा समेत गएर भेट्छन् होइन। प्रचण्डजीसँग चाहिँ भारतीय दूतले भेट्दा ट्र्याकमा भेटेको एउटा फोटो आएन। अनि अहिले भारतीय राजदूतलाई बोलाउँदाखेरि शनिबार आइतबार छुट्टी रे अनुकूल टाइममा हाम्रो चाहिँ परराष्ट्र मन्त्रीले बोलाउनु पर्ने सोमबार समय खोलेको बेलामा, त्यो पनि 10:05 होला। उनीहरूलाई चाह्यो भने रात बिहान जतिखेर पनि भेट्ने, जस्तो ड्रेसमा नि भेट्ने। अनि नेपाललाई चाहिएको चाहिँ एउटा कूटनीतिक नोट बुझाउनको निमित्त चाहिँ उनीहरूलाई समय चाहिने। यसले के जनाउँछ? त्यो गम्भीर विषय छ। यो भनेको लाचारीपन हो। नेपाल राष्ट्र यहाँका सबै चाहिँ कर्मचारी मात्रै हुन्, चाहे जुनसुकै पदका हुन्, यो पुष्टि हुन्छ। भारतीय विस्तारवादीहरूका, पश्चिमी शक्तिहरूका कर्मचारीले चलाएको देश भन्नलाई हामीलाई के गाह्रो भयो? कर्मचारी भनेपछि उनीहरूका हाकिमबाट जे निर्देशन आउँछ त्यही गर्दैनन्। यस अर्थमा यो त त्रुटि भयो। अब हुँदा हुँदा कहाँ आयो हेर्नुहोस् है। अहिलेका प्रधानमन्त्रीज्यूले पनि के ल्याउनु भयो त कुरा भन्दा, द्विपक्षीय सीमा नियमन गर्नको निमित्त बौद्धिकहरूको एउटा टिम बन्यो सीमाको, होइन? यो पोहोरको भर्खर 1 वर्ष अगाडिको कुरा। अहिलेसम्म जे भयो भयो, अब मिलाउनुपर्छ। सुस्ता र कालापानीमा बाहेक नेपालको चाहिँ जो नक्सा हो त्यसमा चाहिँ विवाद छैन भनेर चाहिँ सम्झौता गरेको छ। ठिक छ, यहाँसम्म नमिलेको अरू 10 गजामा मिलाइदिन्छ होला। यहाँ गाँठी कुरा सुन्नुहोस् है। यहाँ सुस्ता र कालापानी क्षेत्रको 2टा बिन्दु मात्रै भारत र नेपालको सिमाना मिलाउन बाँकी छ। यो औपचारिक सम्झौता हो। यो सहमति, अब सम्झौता भन्दा औपचारिक सहमति हो। यो भारत र नेपालको नापी जसले हाम्रो चाहिँ सिमाना छुट्याउँदै थिए। अरू सानातिना छन्, त्यो मिल्छ। नमिलेको विषय सुस्ता र कालापानी क्षेत्र हो, जो 395 वर्ग किलोमिटर छ। जस्तै हाम्रो भक्तपुर जस्तो 4 गुणा ठुलो भन्ने जमिन कुराकानी छ। भक्तपुर जिल्ला जत्रो त्यत्रो भूगोल। भारत र नेपालले एक वर्ष अगाडि के गर्यो त भन्दा, सुस्ता र कालापानीको त्यो लिम्पिया धुरासम्मको यो विवादित भएको हुनाले दुईटै देशले यसलाई नचलाउने भनेको। यो दुईटै चाहिँ अब के भयो, भ्याक्युम भयो। हाम्रो पाकिस्तान र भारतको चाहिँ जम्मू काश्मीरका कयौँ क्षेत्रहरू चाहिँ कुनै पनि देशको नभएको जस्तै यसलाई छुट्याइयो र अन्तको सिमाना छुट्याइया छ। यो सशस्त्र प्रहरीको सीमा विभागका प्रमुख डाक्टर कृष्ण कुमार तामाङ सर हुनुहुन्छ। उहाँले हामीलाई इतिहास बताउनु भएको छ, रेकर्ड सबै त्यो छ। यसको अन्तर्राष्ट्रिय मापदण्ड पनि छ। विश्वको भूगोल, एउटा देश र अर्को देशको भूगोल जोडिँदाखेरिको सिमाना फेरि विश्वको चाहिँ अर्को ठाउँमा छ। त्यो त्यतापट्टि हामी व्याख्यामा नजाउँ आज। यदि नेपालको भूगोल छुट्याउने हो भने भारत र नेपाल बीचको छुट्टिन्छ भन्ने कुरा हो। र पछिल्लो चरण भारत र नेपालको सम्झौता के भएको छ त भन्दा, सुस्ता र कालापानी अहिले नचलाउने, यसलाई पछि हामी टुङ्ग्यौँला भनेर 1 वर्ष अगाडि भएको सम्झौता। 1 वर्ष नै भएको छैन कहाँ। पोहोर अस्ति पुसमा
विवाद भएको थियो पुसमा होइन। त्यसपछि जो सहमति भयो त्यो सहमति अनुसार के हुनुपर्ने, सुस्ता र कालापानी क्षेत्रमा कुनै पनि न भारतीयले गतिविधि गर्न पायो न नेपालले गतिविधि गर्न पाउँथ्यो। तर यहाँ अहिले के भयो, जहाँ विवादित भनेर छुट्याइयो, भारतले के गर्यो, एकलौटी निर्णय गरिदियो, उद्घाटन गरिदियो जमिन। यो भारतको बेमानी हो कि नै यो? ठिक छ, विवादित कुरा मिलाउला भनिसकेपछि कूटनीतिक पहलद्वारा मिलाउनु पर्ने विषयमा भन्नलाई हामी दुईटैले नछुने भनेर चाहिँ सहमति गर्ने, यो सहमतिलाई अनि भारतले कुल्चेर अगाडि बढ्ने, यो हुनसक्छ? यही हो भएको गल्ती कमजोरी। भारतीय विस्तारवाद भनेको यही हो होइन। हाम्रो एउटा घर र अर्को घर विवाद भएर ठिक छ यो बीचको जमिनलाई अहिले केही नगर्ने भन्ने सहमति भइसकेपछि, यो सम्झौता भइसकेपछि दुईटा देशको नापी विभागको एउटा टिम बनेको छ, संयुक्त टिम, त्यो पाइन्छ। यही हो भारतले गरेको बेइमानी, विस्तारवाद यही हो। नेपाललाई खाएको भनेको यही हो। यो के भारतको बलमा मात्र खाए त? अब यहाँ कुरा जोडौँ, यहाँ चीन कसरी प्रवेश हुन्छ यहाँ जोडौँ। लिपु लेक कसैको होइन। 2015 सन् 2015मा चीन र भारत बीच सम्झौता भयो, व्यापारिक नाका लिपु लेकलाई जोडेर। विवाद त्यही बेलादेखि आएको थियो। चीनले त के गर्थ्यो भन्दा विवादित क्षेत्रलाई त्यो लिपु लेक भारतको हो भनेर भारत र चीन सम्झौता गरेपछि यो मुद्दालाई त अन्तर्राष्ट्रियकरण गर्थ्यो, अर्थात् लिपु लेक भारतकै हो भनेर चीनले अन्तर्राष्ट्रियकरण गरिदियो। हेर्नुहोस्, चीन यहाँ हो मुछिएको, नेपालको हस्तक्षेपमा चीन आयो भन्ने कुरा यहाँ हो। चीनले के गर्थ्यो, 2015मा लिपु लेकको विषयमा भारत र चीन सहमति, व्यापारिक नाका सहमति गर्यो, जुन त्रिदेशीय साझा बिन्दु हो। नेपाललाई त्यहाँ साँच्ची राख्नु पर्थ्यो। चीनले लिपु लेक त भारतको हो भनेर चाहिँ एग्रिमेन्ट गरेपछि त्यो अन्तर्राष्ट्रिय चाहिँ रेकर्ड के भयो, त्यो लिपु लेक भारतको हो भन्ने पऱ्यो कि परेन? त्यो कुरा आइसकेपछि विरोध भयो। अहिले चीनले अस्ति हाम्रो 6 महिना अगाडि चीनले के भनेको त भन्दा, त्यो बेलामा 2015मा हामीले नेपाल सरकारलाई सोधेको, नेपाल सरकारले उत्तर दिएन, त्यो नक्सामा नि देखेनौँ, अनि हामीले भारतको हो भनेर भारतसँग गरेको, यसलाई हामी पुनर्विचार गर्छौँ भनेर विज्ञप्ति निकालेको हो कि होइन चिनिया दूतावासले? यो भनेको चीन सरकारले। त्यति हुँदाहुँदै आज 6 महिनामा लिपु लेकको विषयमा विवाद नटुङ्गिँदैखेरि चीनले चाहिँ किन सहमति दियो? यसमा चीन बोल्न पर्थ्यो भन्ने हो, जबकि चीनले नेपाललाई सबभन्दा नजिकको मित्र, मेरो 16वटा सिमाना जोडिएको देशमध्ये नेपाल सबभन्दा अगाडि हो। हाम्रो यो टिबेट रणनीतिक भूगोलसँग पनि जोडिएको छ। अरू देशभन्दा नेपाल हाम्रो पहिलो प्राथमिकतामा पर्छ भनेर सी जिनपिङले भन्नुभएको हो कि होइन अस्ति भर्खर दसैँ अगाडि? यस अर्थमा के बुझ्नु पर्यो त भन्दा, नेपाललाई परेको मार्का चीनले भनिदिनुपर्छ कि पर्दैन? नेपाल एउटा न भारतसँग युद्ध गर्न सक्छ, न लडाइँ लड्न सक्छ। नेपालको चाहिँ त्यो रणनीति अनुसार नेपाल अगाडि बढ्या पनि छैन। दुईटा देशलाई सहयोग गर्ने भनेर नै अगाडि बढेर आयो नेपाल। 3 करोडको जनसङ्ख्या छ, 1 अरब 26 करोड भएको जनसङ्ख्यासँग लडाइँ लड्ने कुरा पनि आउँदैन। नेपाल त्यतापट्टि लक्षित पनि छैन भने चीनले सपोर्ट गरेको यही हो त। नेपाल आज नेपालको भूभाग, जो विवादित भूभागलाई भारतले एकलौटी हस्तक्षेप गर्दा चीन बोल्दैन भने चीन नेपालको सबभन्दा छिमेकी कसरी भयो? के अरे चीन नेपालको चाहिँ सबभन्दा नजिकको चाहिँ भयो त अब चीनको लागि भएको यही हो। यसलाई हामीले के भन्यौँ भने नेपाल 2+1 को रणनीतिमा अगाडि बढ्छ भनेर जो सी जिनपिङले नेपालमा आएर भन्नुभयो, त्यसको परिणाम हो यो। 2+1 भनेको 2 भनेको चीन र भारत, 1-1-2 नेपाल 1। चीन र भारतको आँखाबाट अब नेपाल अगाडि बढ्छ। त्यो स्ट्राटेजी अनुसार चीन र भारतले बनाएको 100 वर्षको स्ट्राटेजी जो छ त्यो अनुसार नेपाल अगाडि बढ्छ भने हो। होइन भने हामी छोड्दैनौँ भने हो। यो चीन र भारत मिलेर नेपाललाई च्यालेन्ज दिए हो। हामीले यो कुरा बुझ्नु पर्यो। त्यसकारण अब चीन र भारतले नै हो उनीहरूको स्वार्थ अनुरूप लिपु लेक खाइसकेपछि भन्नुपर्छ हामीले। अब नेपालले गर्ने के त, सरकारले के गर्नु पर्थ्यो त भन्दा, सरकारले गर्न सक्दैन भन्ने कुरा प्रमाणित भइसकेपछि अहिले पनि गर्ने भनेको अब अन्तर्राष्ट्रियकरणको जो कुरा छ, म यसलाई सिद्ध्याएँ। जबकि विवादित क्षेत्र हो, हामी मिलाउँछौँ भनेर दुई देश जो नापी विभागको एउटा टोली बनाएको छ, सर्वे टोली, त्यो संयुक्त टोलीले हस्ताक्षर गरिसकेपछि अन्तर्राष्ट्रिय अदालतमा मुद्दा कसरी लाग्छ? दुईटा देशले गरेको सम्झौतामा लाग्छ? सम्झौता नगरेको भए लाग्थ्यो।
यो कुरा हामीले बुझ्नु पर्यो। यहाँ केही विद्वानहरूले अन्तर्राष्ट्रिय अदालतमा भन्नुभएको छ राष्ट्रसङ्घको सुरक्षा परिषदमा जान सक्ला, त्यसमा नेपालमा विदेशी सेना भित्राउने नभित्राउने भन्ने कुरा होला। जसरी लेबनानमा छ नि, नेपालबाट विश्वबाट चाहिँ सेना जान्छ नि सुरक्षा परिषद अन्तर्गत, त्यहाँ त एउटा देशको मात्र हुँदैन। त्यो भूगोलमा त्यो राख्नुपर्छ, माग अर्को होला। तर अन्तर्राष्ट्रिय अदालतमा जानको निमित्त दुईटा देशले सम्झौता गरेको सुस्ता र जो कालापानी क्षेत्र हो, त्यहाँ दुईटै देशले नहेर्ने अहिले भनिसकेपछि त्यसपछिको वार्ता पनि भएको छैन, कुटनीतिक कुरा पनि भएको छैन। वार्ता भइसकेपछि नमिलेको खण्डमा पो हो त यो अहिले गरेको सम्झौता भङ्ग भयो भन्नु पर्यो नि। त्यो सम्झौता भङ्ग पनि नहुने एकलौटी भारतले चाहिँ त्यो हस्तक्षेप गरेको हिसाबले त भङ्ग त हो, तर नेपाल सरकार बोल्न सक्दैन, त्यो बोल्ने कुरा पनि आउँदैन। किन त्यसैलाई टेकेर राष्ट्रघाती सन्धि सम्झौता गरेर उदाको भारतसँग लम्पसार परेर उदाकोले कसरी चाहिँ बोल्छ होइन? हाम्रो हेरनलाल शेष सरले भन्नुभयो भने त्यो बेलाका यो 53 सालमा चाहिँ तत्कालीन वाम मोर्चाले चाहिँ संयुक्त राष्ट्रसङ्घमा पत्र लेख्यो यही कालापानीको विषयमा। त्यसको अगुवाई हेरनलाल शेष सरले गर्नुभयो। त्यहाँ संयुक्त राष्ट्रसङ्घले के भन्यो, नेपाल सरकार मार्फत आउनु पर्यो, तपाईँहरू बाहिरबाट मोर्चा आएर हुँदैन, सरकारले हामीलाई आह्वान गर्नु पर्यो भन्ने कुरा आयो। सरकारले त गरेन, त्यो बेलामा गरे अब हुन्थ्यो नि, गरेन। त्यसकारण नेपाल सरकार अगाडि नबढिकन हुँदैन। अहिले पनि त्यो भएको त्यही हो। ओमरीजीको कुरा आउँछ, यो बुझ्नु होला, यो उपाय आउँदैछ। नेपाल यो त्यो भूमि फिर्ता हुन्छ, म त्यहाँ आउँदैछु, इन्डिङमा त्यहाँ आएर इन्डिङ गर्छु। यो हिरण्यलाल सरसँग त्यसको पत्र छ, उहाँले भनिसक्नुभयो, तर खोइ त नेपाल सरकारले चाहिँ त्यो कुरा बुझ्यो। त्यसकारण यो सरकारले चाहँदैन भन्नुको कारण त्यहाँ हो। अब यसको समाधान के त? अब विषय यहाँ यो जनताले के गर्नुपर्ने, म त्यहाँ जान्छु। अबको समाधानको यो कूटनीतिक प्रयास यो नेपाल सरकारले नै अगाडि बढाउनुपर्छ। हाम्रो युवराज सङ्ग्रौला डाक्टर साहबले भन्नुभएको कुरा पनि त्यही हो। हामी विषयविज्ञहरू छौँ, राजनीतिक नेतृत्वले प्रधानमन्त्री स्वयंले वार्ता गर्ने होइन, हाम्रो टिम विषयविज्ञहरूको टिम छुट्याइयोस्, यो समस्याको समाधान हामी प्रमाण जुटाउँछौँ र हामी वार्ता गर्छौँ। राजनीतिक नेतृत्वले त हस्ताक्षर गर्ने हो भन्नुभएको छ उहाँले। कूटनीतिक अभ्यास भनेको यही हो। यस अर्थमा नेपाल सरकारले एउटा नेपालमा विषयविज्ञहरूको तत्कालीन नापी विभागका प्रमुखदेखि को हुनुहुन्छ यो प्रमाण पुग्ने गरी, अन्तर्राष्ट्रिय अदालतमा जाँदाखेरि चाहिँ प्रमाण पुग्ने गरी, संयुक्त राष्ट्रसङ्घमा जाँदाखेरि प्रमाण पुग्ने गरी चाहिँ त्यसको तथ्य सङ्कलनको निमित्त एउटा टिम बनाउनुपर्छ। नेपाल सरकारले तुरन्त आह्वान गर्नुपर्छ। यो सरकारले गर्नुपर्ने काम गर्छ गर्दैन अर्को कुरा, गर्नुपर्ने चाहिँ यो। हामी सरकारमा हुन्थ्यौँ भने हामीले त्यो गर्थ्यौँ। यस अर्थमा हाम्रो पार्टी नेपाललाई तपाईँले नजिताउनुको विकल्प छैन भनेको हामीले। तपाईँले जे भन्नुहोस्, राजनीतिक कुराकानी गरे भन्नुहोस्, उपाय यही छैन। अब यो सरकारले त गर्दैन र अहिले तत्काल त्यो विषयविज्ञद्वारा प्रमाण पुगिसकेपछि चीनसँग यसलाई 2015 को चीन र भारतको सम्झौता, यो अर्को बिन्दु है, चीन र भारतले गरेको लिपुलेखको विषयमा गरेको द्विपक्षीय सम्झौता खारेज नगरेसम्म लिपुलेखको विषय समाधान हुँदैन। यो चीन अगाडि बढ्नुपर्छ। यसको निमित्त चीनले के गर्नु पर्यो, सबभन्दा पहिला भारत र चीन बीच भएको सन् 2015 मा भएको जो एग्रिमेन्ट हो, जो सम्झौता हो, त्यो सम्झौता खारेज गर्नु पर्यो। यसको अर्थमा नेपालले चीनलाई कूटनीतिक आह्वान गर्नु पर्यो समस्याको समाधान। अब यो पनि यो सरकारले गर्ला त? कुरा यही हो। यो सरकारले गर्ने त देखिएन हैन। जब पहिला संयुक्त राष्ट्रसङ्घले आऊ भन्दा नि आएन। अब भारतले एकलौटी मिल्यो। अन्तिम विकल्पमा आउँदैछु ओमरीजी, यो सुन्नु सिरियल्ली। धन्यवाद डाक्टर साहब, किशोर सरले हामीलाई वाच गरिरहनु भएको छ। आउँदैछु म, तपाईँ नआत्तिनु होला ओमरी भाइ। अब गर्ने भनेको सरकारले के गर्नु पर्यो, सरकारले गर्नुपर्ने अहिले तत्काल गर्ने एउटा विषयविज्ञको टिम बनाएर हाम्रो तथ्य प्रमाण सङ्कलन गर्नु पर्यो। त्यो तथ्य प्रमाण सङ्कलन गर्नको निमित्त नेपाल सरकारले अधिकार दिएर ब्रिटिसलाई गुहारेर हुन्छ अथवा ब्रिटिस लाइब्रेरीसँग चाहिँ नेपाल सरकारले कुराकानी गरेर हुन्छ। त्यो अथोरिटी एउटा टिम बनाइसकेपछि त्यसले कदम चाल्नु पर्यो। त्यो प्रधानमन्त्रीको क्याबिनेटबाट निर्णय हुनु पर्यो। त्यो नम्बर 1।
त्यही टिमले चीनसँग चाहिँ कूटनीतिक वार्ता थाल्न पर्यो। कूटनीतिक वार्ता मार्फत पहिला सुरु चीन र भारतको आधिकारिक कुरा के हो, लिपुलेख त्यो बेला मिस्टेक भयो, तपाईँहरू चाहिँ यो सम्झौताबाट के भन्नुहुन्छ भनेर चाहिँ आफ्नो दाबी पेश गर्नु पर्यो। त्यहाँ सबभन्दा पहिला आफ्नो दाबी प्रमाण पुर्याएर यो विषय विज्ञहरूले पुर्याउँछु भन्नुभएको छ। डाक्टर कृष्ण कुमार तामाङ सर पनि हाम्रो सशस्त्रको पूर्व एआइजी भर्खर रिटायर हुनुभएको छ। उहाँको क्षेत्रै यही हो, उहाँको अनुसन्धान यही हो। त्यो नेपालको सिमानाको भएको विषय उहाँलाई सबै थाहा छ, उहाँले पनि वाच गरिरहनु भएको छ। त्यसकारण चीन बेगर अब हाम्रो लिपुलेख फिर्ता हुन्छ त देख्दैनौँ हामी। एक त हेपाई गरेर चाहिँ उनीहरूले खाइदिन्छन्। अब समस्या 2007 साल पछाडिबाट छ, यहाँ 70-72 साल अगाडिको भन्छौँ नि, त्यही हो भाग। अब समाधान कसको लागि गर्नु पर्यो, हामीभन्दा पछिल्लो पुस्ताको लागि गर्नु पर्यो भनेपछि कूटनीतिक माध्यम भनेको सरकारले गर्ने काम भनेको यो के काम, अब फेरि मैले दोहोऱ्याएँ, सरकारले गर्नुपर्ने भनेको यही हो। जो इमान्दार सरकार भएको भए गर्ने यही हो। यो बेमान भन्ने कुरा प्रमाणित गर्यो, त्यसकारण यो सरकारलाई फेरिकन आउँदैन भन्ने कुरा अलि पछिको कुरा। नेपालमा विषय विज्ञहरूको एउटा टिम बनाउने, तथ्य प्रमाण सङ्कलन गर्ने, 1816 को चाहिँ त्यो नक्सादेखि लिएर सम्पूर्ण आफ्नो तथ्य प्रमाण तयार गरेर चीनसँग चाहिँ छलफल गर्ने, भारतसँग छलफल गर्ने। चीन र भारतले सहयोग गरेन भने अन्तर्राष्ट्रिय अदालतको बाटो त्यसपछि खुल्छ, वैधानिक बाटो यही हो। अब नेपाली जनताले त्यसमा के गर्ने, हाम्रो भूमिका के? हैन, नेपाली जनताले के गर्ने भन्दा मैले अहिले देख्ने कयौँ आन्दोलनहरू, यो स्पिड त हो, आन्दोलनलाई म गलत भन्ने त मैले कहीँबाट भन्नै सक्दिनँ, तर यो सरकार विरुद्ध आन्दोलन हुनु पर्थ्यो। हामीले इन्डियन एम्बेसीको विरुद्ध र भारतको विरुद्ध नेपालमा आन्दोलन गर्यो। मलाई यहाँ कहाँ कहाँ नमिलेको जस्तो लाग्छ। हेर्नुहोस् है, अहिलेको अभियन्ता साथीहरू, हिजो बेलुका स्वागत नेपालजीको मैले हेर्दै थिएँ, मलाई करेन्ट लाग्यो भन्नुभयो के प्रहरीको एउटा गर्नु हुँदो रहेछ अरे। त्यो टाइपको आन्दोलन गर्नुभन्दा इन्डियन एम्बेसी यहाँ कूटनीतिक नियोग घेरेर के गर्ने हामीले, होइन? हामी लिपुले कालापानी गएर के गर्ने, सिमानामा गएर के गर्ने, जबकि सरकारले यो अन्तर्राष्ट्रिय मुद्दा हो। अब बिचरा प्रहरीले त गर्ने के, सरकारको निर्देशन जे छ त्यही मान्ने होइन। प्रहरी हेर्नु त्यस्तै छ। यहाँ प्रहरी मुर्दाबाद भनेर प्रहरीलाई म भन्छु थप नबिच्काउँ। प्रहरी हाम्रो चाहिँ शक्ति हो, आन्तरिक शक्ति हो। त्यो प्रहरीलाई बिच्काउनु हुँदैन हामीले। त्यो जतिसुकै ठुलो आन्दोलन गरौँ, यो समस्याको समाधान हुने बाटै होइन। यहाँ स्वागतजीले जस्तो चाहिँ करेन्ट लाए पनि भन्नुपर्ने त्यस्तो किसिमको आन्दोलनको मोडेल होइन। आन्दोलन गर्ने भए के गर्नु पर्यो, सरकार बदल्ने आन्दोलनमा रूपान्तरण हुनु पर्यो हामी। र सरकारमा नपुगिकन हुँदैन, सरकारले निर्णय गर्नुपर्ने। अघि मैले भनिसकेँ, यो सरकारले नगरेको कारणले गर्दा विषय विज्ञहरूको टिम पनि बनाउँदैन। होइन, युवराज सङ्ग्रवाला सरले पनि खुल्लमखुल्ला भनिसक्नु भएको छ, हामी जस्तोलाई बोलाउ न सरकार, हामी समाधान गर्छौँ। यो तपाईँहरूले हस्ताक्षर गर्ने हो, अन्तर्राष्ट्रिय अदालतसम्म जानलाई तथ्य प्रमाणहरू हामी सङ्कलन गरिदिन्छौँ भन्नुभएको छ। तै पनि बोलाउँदैन सरकारले। भने सरकार नबदलिकन अब यो समस्याको समाधान हुन्छ त? अनि हामी सिंहदरबार अगाडि के, इन्डियन एम्बेसी अगाडि के, उहाँ लिपुले गएर के, हाम्रो 10 गजामा गएर के, यो समस्याको समाधान हुन्न, उल्टो क्षति हुने कार्यक्रम बन्छ। त्यसकारण मैले साथीहरूलाई भनेको कि सत्ता बदल्ने आन्दोलनमा रूपान्तरण हौँ हामी, त्यसको लागि मोर्चा कसौँ, दबाब त दिनुपर्छ। फेरि मलाई पदम बडालजीले पश्चिम दार्चुलाबाट भन्नुहुन्थ्यो, काठमाडौँमा जति यसका विरुद्ध आन्दोलनहरू भए यहाँ त्यति इन्डियनहरू ब्याक हट्छ सर भन्नुभएको थियो। यस अर्थमा त ठिक हो, तर यहाँ क्षति भयो भने, भविष्यका राजनीतिक नेतृत्वहरूमाथि क्षति भयो भने, जस्तो करेन्ट लगाउने कुरा, जो गम्भीर कुरा हिजो चाहिँ स्वागत नेपालजीले भन्नुभएको छ, हाम्रो यहाँ एउटा किडनीमा ड्यामेज भयो भने, मुटुमा छस्सा हान्यो भने, कोही केही भइहाल्यो भने, यो नेतृत्व सिद्धिनु भनेको विचार सिद्धिनु हो, जबकि उपलब्धि विहीन हो यो। त्यसकारण हामीले गर्नुपर्ने कहाँ, आन्दोलन भनेको सरकार सत्ता बदल्ने आन्दोलनमा हाम्रा भौतिक क्षति भए पनि हामीलाई मतलब भएन, जाउँ। तर उपलब्धि विहीन यो प्रचार प्रसारको, एक किसिमले भन्छन् सस्तो प्रचार प्रसारको त्यो आन्दोलनमा हामी अलिकति पुनर्विचार गर्ने कि। त्यसकारण हामी सडकमा ननिक्लिएको चाहिँ यहाँ यो अर्थ छैन, यो क्षति पुग्छ। यो हामीले नेपाल प्रहरी सुरक्षा निकायलाई दोष दिँदैनौँ, किनभने सुरक्षा निकायले त सरकारले भनेको मान्ने हो। त्यसकारण बरु आह्वान गऱ्यो भने सुरक्षा निकायले हामीलाई सहयोग गर्न सक्छ। कुनै बेलामा यो सत्ताले राष्ट्र बेच्यो भन्ने उहाँहरूलाई नै अनुमान छ, सत्ता विरुद्धको आन्दोलन उठ्यो भने सुरक्षा निकायले चाहिँ हामीलाई सहयोग गर्न सक्छ। यस अर्थमा हामीले के गर्नु पर्यो त? अब आम नागरिकले भने
दबाब दिइरहने आफूलाई क्षति नहुने गरी चाहिँ सरकारलाई दबाब दिइरहनु पर्यो, यो ठिक हो। फेरि आन्दोलन नगर्ने हो त होइन, यो सरकारको कुरा हो कि जाउँ। म त अहिले पनि भन्छु ल ठिक छ, हिजो चाहिँ 200 जना समात्यो भने हामी 2000 जना निक्ल्यौँ। यो लकडाउनको चाहिँ वास्ता छोडिदिउँ, राष्ट्रिय आह्वान गरौँ, राष्ट्रिय व्यक्तित्वहरू अगाडि आउनुहोस्, हामी सडकमा आउँछौँ, प्रहरीले कति थुन्दो रहेछ थुनोस् भनौँ होइन। हाम्रो जेल भर्ने योजना हुन्छ नि 62-63 भन्दा अगाडि जस्तो, त्यो काम गरौँ। तर त्यसले सरकार ढाल्ने गरी आन्दोलन नगरिकन यो देशको निकास निक्लिँदैन। किनभने राष्ट्रघात र देशद्रोह गरेर उदाको पार्टीले जे पनि गर्छ हामीले भन्यौँ नि, हतियार चलाउँछ भोलि। त्यसकारण यहाँ सस्तो लोकप्रियताको लागि हामी यहाँ व्यक्ति हाइलाइट हुने र च्यानल चलाउने काम नगर्नु भनेर हाम्रो चाहिँ प्रसाईजीले भन्नुहुन्थ्यो, रमेश प्रसाईजीले। म उहाँको कुरालाई चाहिँ मान्छु। यहाँ व्यक्ति हाइलाइट हुने, यहाँ कुनै टिभी च्यानल चलाउने गरी यस्तो गर्नु यो दुर्भाग्य हो। दुर्भाग्य हामीले राष्ट्रघात र देशद्रोह गरेका पार्टीलाई जितायौँ। दुर्भाग्य त हाम्रो हो, सोच्नु पर्ने नेपाली जनताले हो। त्यसकारण हामी सत्ता रूपान्तरण, यो सत्ता बदल्ने आन्दोलनको निमित्त शक्ति सञ्चय गर्नु छ। यसको निमित्त हामी सम्पूर्ण किसिमले बलियो बन्नु छ। यो बलियो बन्नुको निमित्त बल खेर नफालौँ। यो सत्ता बदल्ने आन्दोलनको मोर्चा कस्नको निमित्त हामी जनताको स्वतन्त्र आयोग मार्फत हामीले एउटा कन्सेप्ट ल्याएको छौँ। त्यसको व्याख्या आज म यहाँ गर्दिनँ, मैले धेरै पटक गरेको छु। राजनीतिक रूपमा हामीले तयार भनेका छौँ, हामी आफू तयार भएको छौँ होइन। यहाँ साथीहरूले मेन कुरा आफूलाई बचाउँदै यो सत्ता रूपान्तरको निमित्त मोर्चा कस्ने बेला भएको हुनाले नेपालका अग्रज दिग्गजहरूले जो कुरा गाइडलाइन गरिनु भएको छ, हामीले उहाँहरूको कुरालाई मनन गरौँ। प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला सरहरूले भनेको कुराहरू, सुदूरपश्चिमबाट चाहिँ जो पदम बडालजीले दिनुभएका कुराहरू हामीले नियमित कुराकानी गरेका छौँ। तपाईँले चाहेको के हो, त्यहाँको मान्छेको के हो भन्दा हामीले त्यहाँको रिपोर्टिङहरू ल्याएको छौँ। सीमा क्षेत्रमा चाहिँ सीमा विभाग हेर्नुभएको हाम्रो सशस्त्रको डाक्टर कृष्ण कुमार तामाङ सर आइरहनु भएको छ, जो नेपालको नक्साङ्कन गर्ने काम उहाँहरूले गर्नुभएको छ, अन्तर्राष्ट्रिय एउटा कानुन अनुसार उहाँले गर्नुभएको छ। त्यसकारण यो सरकारी क्षेत्रबाट हुने कुरा हो, यो नेपाल सरकार अगाडि बढेसम्म नहुने कुरा हो। मैले त उदाहरण दिन्छु नि, आन्दोलन हेर्नुहोस्, हाम्रो निर्मला पन्त बलात्कारको विषयमा चाहिँ देश उल्टेको होइन भनेको, तर कारबाही किन भएन त? देश उल्टे पनि हुँदैन कि राज्य लागेपछि त्यस्तो हुन्छ। त्यसकारण यहाँ 2-4 जना साथीहरू बलसहित 2-4 हजारै उत्रियौँ। सत्ता बदल्ने आन्दोलनमा रूपान्तरण नभएसम्म हुँदैन। इन्डियन एम्बेसी र सिंहदरबार घेराउ गर्नुको यो प्रतिनिधिमूलक कार्यक्रम त हुन्छ, तर उपलब्धि हुँदैन। त्यसकारण यहाँ अभियानहरूले पुग्दैन। राजनीतिक रूपान्तरणको निमित्त राजनीतिक अभियानै चाहिन्छ, यो कुरा बुझ्नु पर्यो। यहाँ दलभन्दा माथि राष्ट्रको झन्डा बोकेर आउनुहोस् भनेर हुँदैन, यो कुरा साथीहरूले बुझ्नु होला। स्पष्ट रूपमा राजनीतिक खाकासहितको, राजनीतिक मुद्दासहितको हामीले भनेको राष्ट्रिय नीतिलाई पहिला चाहिँ तय गरौँ। राष्ट्रिय नीति पुरा गर्नको निमित्त हामी सम्पूर्ण ज्यान दिन तयार छौँ। त्यहाँ पो हो त ज्यान दिने भनेको। त्यसपछि हामीलाई नेपालमा कसलाई मदन भण्डारी कोले बनाउँदो रहेछ, मदन भण्डारीको हजुरबाउ हामीले पनि बनाउन जानेको छौँ। गोर्खालीहरूको इतिहास धेरै किसिमको छ। त्यो भनेको यहाँ हतियारका विरुद्ध खुकुरी लिएर लड्ने भन्ने कुरा होइन। लडाइँ भनेको आइडिया हो, लडाइँ भनेको ट्रिक हो। पृथ्वीनारायण शाहको बेलामा त्यही ट्रिकले काम गर्थ्यो भने हामी अहिले त्यही ट्रिकबाट जान्छौँ। नेपाल आमालाई बलात्कार हुन दिइदिए हामी बाँच्नुको अर्थ हुँदैन। नेपाल राष्ट्र सिद्धिरहँदाखेरि हामी पनि सिद्धिने हो। बरु भक्ति थापाले चाहिँ तोपको अगाडि आफूलाई सादत प्राप्त गरे जस्तो चाहिँ हामी पनि त्यही अवस्थामा प्रवेश गर्ने हो। त्यो अवस्था सिर्जना गरौँ बरु। तर यसको मेन दोषी चीन र भारत होइन, मुख्य दोषी नेपालका शासक हुन्, अहिलेका प्रशासकहरू हुन्। यो कुरा बुझौँ। त्यसकारण हामीले नेपालका शासकका विरुद्ध आन्दोलन उतार्नुपर्छ। यो सत्ता बदल्नेतर्फ आन्दोलन उतार्नुपर्छ। नेपालको राष्ट्रिय नीति बनाउनको निमित्त हामीले जनताको स्वतन्त्र आयोगको एउटा कन्सेप्ट ल्याएको छौँ। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका भन्दा उच्च संस्था हामीले गठनको चाहिँ बस चलाइसकेका छौँ। इमानदार राष्ट्रवादी नेतृत्वहरू अगाडि आउनुपर्छ भनिरहेका छौँ। त्यसकारण म त भन्छु, युवा साथीहरू, मलाई अस्ति एकजना भाइले, उहाँहरूको नाम लिन मिल्छ मिल्दैन थाहा छैन, अर्जुन पौडेल भाइ, मैले लिने, उहाँले भन्नुहुन्थ्यो हामीले के गर्दा हुन्छ अभियान यस्तो बनाउने विचार गऱ्यौँ भन्नुहुन्थ्यो। मैले भने युवा साथीहरू अभियान छोडिदिनुहोस्। अभियान भनेको चाहिँ हाम्रा पूर्व प्रशासकहरू, पूर्व कर्मचारीहरू, अनुभव भएका उहाँहरूले चाहिँ चलाउने अभियान। त्यो अभियान मार्फत राजनीतिक पार्टीलाई गाइडलाइन नभइकन हुँदैन। युवा साथीहरू त राजनीतिमा आउनुपर्छ, जोसँग तातो रगत पनि हुन्छ।
राष्ट्रमाथि खेल्ने गद्दारहरूका निमित्त तातो रगत नभइकन हुँदैन। हाम्रो ध्येय हत्या हिंसा आतंक मचाउनुपर्छ भन्ने कुरा होइन। यहाँ आइलाग्ने माथि जाइ लाग्नको निमित्त त युवाहरू नभइकन हुँदैन। यस अर्थमा हामी साँच्चै हाम्रो लिपुलेख नेपाल आमाको जो शरीरमाथि जो बलात्कार भयो त्यो टुक्रा जाँदैछ, यो आउँछ, यो सत्ता फेरिने बित्तिकै आउँछ। कि अहिलेको सत्तालाई बाध्यकारी बनाउनु पर्यो, यो सम्भव छैन। हामीले प्रमाण भनिसक्यौँ। भारतले छोड्नेवाला छैन, चीन समेत थप्यो, चीनले त्यसलाई अन्तर्राष्ट्रियकरण गरिदिइसक्यो। सुध्रिन्छु भनेर नि सुध्रिँदैन, 6 महिना अगाडि सुध्रिन्छु भनेको चीन पनि सुध्रिँदैन भने अब विकल्प एउटै हो। यो सत्ता बदलिएपछि राष्ट्रवादी देशभक्तहरूको अहिले जो एउटा विचार उत्पन्न भएको छ उनीहरूको सत्ता आइसकेपछि गर्नुपर्ने काम हो। त्यसकारण म अन्तिममा साथीहरूलाई भने आफूलाई क्षति हुने गरी चाहिँ त्यो बिना उपलब्धिको आन्दोलनमा सहभागी भएर सस्तो लोकप्रियता कमाउनेतिर नजाउँ। सरकारलाई थाहा छ योभन्दा बदनाम, योभन्दा अब बढी यति गर्दा पनि राष्ट्रघात र देशद्रोह गरेको प्रमाण हुँदै पनि नेपाली जनताले यी नेकपा र काङ्ग्रेस पुराना राजनीतिक दलहरूलाई जिताउँछन् भने नेपाली जनता नै गद्दार हुन्। यसमा हामीलाई भन्नु केही छैन। नेपाली जनताले बुझेको छन् जस्तो लाग्छ मलाई। यो गल्ती अब नेपाली जनताले दोहोऱ्याउने छैनन्। त्यसकारण त हाम्रा आन्दोलनका स्वरूपहरू यो राष्ट्रघात र देशद्रोह गरेका पार्टीहरूलाई सहयोग गर्ने तल्लो स्तरका कार्यकर्ताहरूका घाँटी रेटिन्छन्। पछि मैले भनेको छु घाँटी रेटिन्छन् तिनीहरूका। हेर्नुहोस्, हेर त यो देशद्रोह र राष्ट्रघात गरेका पार्टीहरू तिनीहरूलाई सहयोग गर्ने भनेको हैसियत अनुसारको। हामी केन्द्रबाट त्यही अनुसारको लडाइँ लड्छौँ, तल्लोतिरबाट हाम्रा साथीहरूले त्यही किसिमको लडाइँ छेड्नुहुन्छ, हेर्नुहोस्, घोषणा गर्नुहुन्छ। त्यसकारण त मैले भने नेपाल राष्ट्र सिद्धिरहँदा हामी पनि सिद्धिने हो। छोडो, नेपालमा अपराधी नै धेरै भन्छन् भने के गर्ने? देशद्रोह राष्ट्रघात गर्छु भन्नेहरूको कार्यकर्ता धेरै भन्छन् भने के गर्ने? सिद्ध्याउँछन्, हामीलाई सिद्ध्याउन्। त्यसकारण हामी अब वार या पार कि राष्ट्र र राष्ट्रियताको लडाइँ लड्दै हामी शहादत प्राप्त गर्ने हो। नेपाल राष्ट्रलाई आफ्नो आहुति दिने हो, होइन भने देशद्रोही र राष्ट्रघातीहरूलाई सिद्ध्याउने नै हो। देशद्रोह र राष्ट्रघात गरेर उदाएका पार्टीका एक कार्यकर्ता समर्थकहरूदेखि लिएर सबैलाई सिद्ध्याएर देशभक्तहरूको विशुद्ध नेपालीको पहिचान, पूर्वीय सभ्यताको पहिचान सहितको चाहिँ सत्ता स्थापना गर्ने नै हो। यो हाम्रो अबको अभियान हो। यसकारण राजनीतिक अभियानको, राजनीतिक आन्दोलनको विकल्प छैन भन्दै मेरो कुरा यहीँ टुङ्ग्याएँ। म एकपल्ट चाहिँ तपाईँहरूको प्रतिक्रिया हेर्छु। हस्, धन्यवाद। उत्तर दिन पऱ्यो भने मैले केही कुरा दिन्छु, प्रश्न आयो भने लिन्छु, भएन भने म बन्द गर्छु। मैले प्रतिक्रिया हेर्छु है त। ल, अब यहाँको पालो ढुक्काउनुहोस्। ल, धन्यवाद वीर गोर्खालीजी। हाम्रो पालो होइन, तपाईँ हामी सबैको पालो हो, देशभक्त राष्ट्रवादीहरूको पालो हो। ल, तपाईँको कुरालाई मैले यही भने। जितबहादुर बरुवाल छेत्री सर गर्नुभएको छ हजुरले सर। धन्यवाद। अब सही कुरा त हो। अब हामी रूपान्तरमा जानुपर्छ भने सिङ्गापुर जोग्न सक्ने हाम्रो देश नजोगिने, यही हो। अब राष्ट्रघात देशद्रोह गरेर उदाएका नेताहरूलाई विस्थापन नगरेसम्म जोगिँदैन। सिङ्गापुरमा त लिक्वानीहरू राष्ट्रवादी नेतृत्व उदाएका थिए, त्यही हो। हामीले अरू देशको उदाहरण हेरेर हुने, नेपालको उदाहरण नेपालमा नि जोगाएकै हो नि। भारतसँग चाहिँ नेपाल होइन, त्यो बेलाको चाहिँ भारत पनि भन्नु भएन। त्यो बेलाको साम्राज्यवादी शक्ति, बेलायतको चाहिँ शक्तिसँग हामीले चाहिँ लडे होइन, देश जोगाएकै होइन। हामीले त हारेको इतिहास मात्र लेखिएको छ उमरी भाइ। पूर्वतिर थुप्रै ब्रिटिसहरूलाई हराएको छ, त्यो त इतिहासै लेखेर रहन्छ। पूर्वतिर किन नलेखेको भने त उनीहरू हारेका इतिहास लेख्दैनन् रहेछन्। किनभने नेपालको लिखित इतिहास, शिलालेख नेपालको ओरिजिनल हो, जे हो त्यही लेखिँदो रहेछ होइन। यहाँ जङ्गबहादुर राणा उदय भइसकेपछि 1903 पछि बेलायतबाट नेपालमा इतिहास लेख्ने मान्छे मगाइएको रहेछ। अनि त्यही बेलायतको विरुद्ध चाहिँ उनीहरूले हारेको इतिहास लेख्छन् त, लेख्दैन। त्यही भएर चाहिँ यो इतिहासविदहरूले भन्नुभएको कुरा। ल, अन्तिम विकल्प पनि आयो, उपाय पनि आयो। सूचना केन्द्रको मैले पढ्न पाइनँ। बद्री अधिकारी सरहरू हो भन्नुभएको छ, सही हो भन्नुभएको छ, सही हो। गोविन्द सरले एकदम सही भन्नुभयो। ल, मनहरीजी, हाम्रो आर्यन डिकी छेत्री ल, तपाईँलाई मैले केही भन्नु परेन है, यति बोलिसकेपछि। बिचरा तपाईँको धर्म त्यही हो, जे भन्नुपर्छ, तपाईँलाई जे हराए, जे गर्नुपर्थ्यो त्यही गर्नुभयो। तपाईँले तपाईँको धर्म निभाउनु भयो। आर्यन धामी छेत्रीजी, हामी नेपाली जनता हौँ। नेपालको लागि हामीले के गर्नुपर्छ हामी गर्छौँ। हामीले नेपालको आफ्नो धर्म, नेपालमा जन्मिनेको नेपाली हुनुको धर्म निभाउँदैछौँ। तपाईँले आफ्नो धर्म निभाउनु भयो, त्यो तपाईँ जान्नुहोस्। अहिलेको सरकार भ्रष्टाचारले गर्दा गरिबी, ल, करण साउथ त्यही हो। भ्रष्टाचार भनेको सबै अब राष्ट्रघात गरेर उदाएपछि यिनीहरू गर्ने त्यही हो।
यिनीहरूको चाहिँ कामै भ्रष्टाचार गर्ने, 2 नम्बरी गर्ने, बलात्कार गर्ने त्यही नै हो, अरू केही नभनौँ। ल त्यस्तो प्रतिक्रिया केही छैन। सबै एकजुट बनौँ यो राष्ट्रिय जोगाउने अभियानमा। धन्यवाद। सबैको एकताको खाँचो छ भन्नुभएको छ। र हिमाल छेत्री पागल, यो केपी ओलीको पालामा भएको हो र हामीले कहाँ केपी ओलीको भन्यौँ हिमाल छेत्रीजी? 2007 सालदेखि तत्कालीन मातृका प्रसाद कोइरालाको पालामा सम्झौता भएर भारतीय सेना आएर बसेको भने छौँ। बिचरा हामीले केपी ओलीको पाला मात्र कहाँ भन्यौँ? केपी ओलीले गर्नुपर्ने कुरो चाहिँ गर्नु भएन भने हो क्या। पहिलादेखि अहिलेका सबैले गरेन। महेन्द्रले पनि उहाँ सुनसँग साटे भन्दैछ, के अरे 6 करोड पैसासँग साटे भन्दैछौँ यार। हिमाल छेत्रीजी यत्रो भन्दै गलत नभनिदिनुहोस् न प्लिज। यहाँ केपी ओलीको मात्र होइन, मेरो पनि दोष हो नि यहाँ अहिलेसम्म। म पनि नेकपा माओवादीको आन्दोलनमा लागेर चाहिँ मैले पनि त राष्ट्रघात गरेर रहेछु नि त। त्यो एउटा त अंश मैले पनि लिन्छु। विदेशीद्वारा परिचालित नेपाल राष्ट्र सिद्ध्याउनलाई योजनाबद्ध रूपमा सुरु भएको जनयुद्धमा त म पनि भएछु। अब कहाँ म चाहिँ तेस्रो गरेरबाट आएको छुट्टै भन्दै होइन नि। बिचरा केपी ओलीलाई त्यस्तो, केपी ओलीले अहिलेको प्रधानमन्त्रीले गर्नुपर्ने काम किन नगरे त? तपाईँलाई एउटा प्रश्न, विषयविज्ञहरूको टोली बनाएर प्रमाण जुटाए के हुन्छ? ल नक्सा छैन हामीसँग, नक्सा ब्रिटिस लाइब्रेरीमा छ। बुद्धिनारायण शेष सरले चाहिँ उहाँ बेलायतमा गएर खोजेर आउनुभयो। त्यो नागरिकको तर्फबाट त्योभन्दा बढी कति गर्ने? हामी निःशुल्क रूपमा चाहिँ सरकारको काम गर्न तयार छौँ भन्नुभएको छ उहाँहरूले। त्यो विषयविज्ञहरूको टिम बनाउनु न, अनि प्रधानमन्त्रीले अथोरिटी दिनु। चीनसँग नि उहाँहरूले कुराकानी गर्नुहुन्छ, भारतसँग नि कुराकानी गर्नुहुन्छ। अब कहाँ बिचरा केपी ओलीलाई मात्र भन्यो भनेर तपाईँ हो? यही हो हाम्रो चाहिँ। यहाँ केही साथीहरूले भन्नुहुन्छ नि पार्टीका झोले अन्धभक्त, तपाईँहरू जस्तोलाई भने होला भन्छु है म चाहिँ। गलत अर्थ नलिनुहोस् हिमाल छेत्रीजी प्लिज। कम्युनिस्ट सरकारले राजचार सरकार मुर्दाबाद। ल यहाँ कम्युनिस्ट र राज संस्था भन्ने कुरै भएन, यो अर्को पाटो। यहाँ न कम्युनिस्ट न राजतन्त्र। सिद्धियो सिद्धियो। अब भोलिको काम गरौँ हामीले। भोलिको कामको लागि हामीले बाटो बताऊँ। तपाईँले यो पुरै हेर्न भ्याउनु भएन नि हेरिदिनु होला। र राजन कार्की सर, एउटै लक्ष्य र उद्देश्यका साथ व्यवस्था रूपान्तरण गर्न सबैपछि गोलबद्ध हौ। नेपालको माटो जोगाऊ, नत्र भने दलहरूको नाइके 3 र 3को पछि लागे आमालाई बलात्कार गर्न दिउँ। सही हो, धन्यवाद। तपाईँकोमा अरू मेरो केही प्रतिक्रिया हुने ठाउँै भएन। हाम्रो राजन कार्की सर, हजुरको कुरा सही हो, धन्यवाद। किन सुतेको भन्छन् त? को सुतेको भनेको छ त? काम नगरेको हुनाले सुतेको त अब यो थाहा छैन। यो छोड। यत्रो राष्ट्र राष्ट्रियताको विषयमा कुराकानी गऱ्यौँ। हिमालजी प्रधानमन्त्रीले गर्नुपर्ने काम गर्नु भएन भने क्या? अहिले तत्काल सुती पनि एउटा केहीबाट एउटा हस्ताक्षर गरेर होइन, एउटा हस्ताक्षर गरेर चाहिँ नापी विभागलाई ल त्यो भूभाग नेपालको हो भनेर समेटेर भनौँ न। विषयविज्ञको टोली बनाउँ न। सिद्धिको नि यति गऱ्यो भने प्रधानमन्त्रीज्यूले हस्ताक्षर एउटा गरे पुग्छ। सुती केही गर्नु पर्दैन। त्यो निर्णय भएन भने हो कि नीतिगत निर्णय गर्नु भएन भने हो। यो घरको आउनु हो। सागर पोखरेल माओवादीले कहाँ गर्यो राष्ट्रघात भनिदिनुहोस् त। संविधान के हो भन्नु? संविधान के हो? नेपाली जनतालाई झुक्काएर संविधान ल्याउने? भीमार्जुन आचार्यले भन्नुभयो 600 अरब खर्च गरेर संविधान बनाइयो। तत्कालीन कानुन सचिवले भन्नुभयो नेपालीले बनाएको संविधान होइन, कानुन सचिवले ड्राफ्ट गर्नुपर्ने हो त्यो संविधान। माओवादीले के गर्यो भन्नुहुन्छ तपाईँ? यसको उत्तर दिन सक्नुहुन्छ? 2 दिन अगाडि नेपाली जनताको सुझाव र सल्लाह लिएर नेपाली जनताको सुझाव र सल्लाह नलिकन संविधान जारी गर्ने को हो? त्यो नेपाली जनताको विपरीत संविधान जारी गर्ने को? पालो आउँदैछ अरू बाँकी उत्तर दिनुहोस्। लीला दियालीजी, राष्ट्रवादी धेरै देख्यो तर राष्ट्रनायकले घरिघरि बलात्कार गरेको देख्यो। आत्मग्लानी हुँदैन होला सर? भयो त्यो के अरे आत्मग्लानी भएर नै हामीले यो भन्यौँ। अब सत्ता रूपान्तरण नगरिकन हुँदैन। यहाँ राष्ट्रघात र देशद्रोह गरेकोलाई आत्मग्लानी नहुने होइन। उनीहरू सुविधा भोगी, साम दाम दण्ड भेद बनाएको छ। उनीहरूसँग सब पैसा, उनीहरूसँग सम्पत्ति। हेर्नुहोस् न, मलाई गाली गर्छन् अझै यहाँ। त त्यही पार्टीको, तैँले त्यही गरिस्, तँसँग नै पैसा होला भन्छ। आत्मग्लानी, तपाईँ हामी सबैलाई आत्मग्लानी भएर नै सत्ता रूपान्तरण नगरिकन हुँदैन भनेको। अब के गर्ने? हामीले गल्ती महसुस गरेको हो लीलाजी।
ल अरू बाँकी पछि फेरि कुराकानी गरौँ ल। आज गहन विषयमा गरेका छौँ, सबै साथीहरूले सेयर गरिदिनु होला, सबै माझ पुर्याउँ। र यदि कसैले युट्युब बनाउन चाहनुहुन्छ भने यसलाई युट्युबमा पनि हाल्न सक्नुहुन्छ। धेरै साथीहरूले हालौँ, धेरै ठाउँमा हालौँ, प्रचार प्रसार गरौँ। यो एउटा रेकर्डको रूपमा बसोस्। सत्य र तथ्य हामी अहिले जो सङ्घर्षमा छौँ, हाम्रा अगाडिका पुस्ता, मेरा बुवाका पालामा यो आन्दोलन यस्तो किसिमको आन्दोलन भए भए हामीले दुःख पाउँदैन थियौँ। तपाईँ हामीले चाहिँ आन्दोलन नगरिदिँदा हाम्रा छोरा नातिहरूले चाहिँ, हामीभन्दा पछिका पुस्ताले चाहिँ सुख पाउँदैनन्। यो नेपालको राष्ट्रको अस्तित्व विश्वको चाहिँ यस्तो मौलिक राष्ट्र, यो स्वर्गको टुक्रा चाहिँ सिद्धिने समय आयो जस्तो लाग्छ। यसको निमित्त अब देशभक्त र राष्ट्रवादीहरूको परिचय बन्ने पालो आयो। जति दुःख भोग्नु भोग्यौँ होला, अब योभन्दा बढी भोग्न पर्दैन होला। जय होस्, म बिदा भएँ। फेरि कुराकानी गरौँ। यस्ता विषयहरू आयो भने अरू हाम्रो सम्पर्क चाहिएमा मैले सम्पर्क नम्बर अन्तिममा दिने गरेको छु अस्तिबाट। सम्पर्क नम्बर यसमा रेकर्ड हेर्न सक्नुहुन्छ, टिपिएर भ्याउनुहुन्न भने 98082 हेर्नुहोस्, 98082 11898 यसमा सम्पर्क गर्नुहोला। 98082 11898। अरू हाम्रो मेसेन्जरमा गर्नुहोला। हामी नेट खुला भए बेला जहिले पनि कुराकानी गर्न तयार छौँ। मेरो लागि, हाम्रो लागि, हाम्रा साथीहरू त तपाईँहरू चिन्नुहुन्न किन हामी चिनाउँदैनौँ। मलाई रात बिहान 24 घन्टामा म 25 घन्टा फोन रिसिभ गर्छु सम्भव भएसम्मको। मलाई राति निन्द्रा लागेको बेला पनि घन्टी आओस् मेरो ओपन हुन्छ, नभए मिस कल आएर चाहिँ पनि म कल फर्काउने गरेको छु। सम्पर्क गर्नुहोला। राष्ट्रवादी मोर्चा बन्नुपर्छ, यो सत्ता फेर्नुपर्छ, त्योभन्दा बाहेक विकल्प केही छ भने भन्नुहोला। जय होस्, शुभ होस्।